इस्यु अफ द डेमा स्वागत छ दर्शकवृन्द, म नवराज चालिसे। आजको इस्यु अफ द डेमा भर्खरै मात्रै पनि अर्थमन्त्री विष्णु पौडेलले अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्नुभएको छ कि आगामी आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत भएको छ। यो बजेटका विषयमा टीका टिप्पणीहरू उठिरहेका छन्। बजेटका विषयमा प्राप्त भइरहेका प्रतिक्रियाको बारेमा अर्थमन्त्री विष्णु पौडेलले पत्रकारहरूको जिज्ञासाको बारेमा स्पष्ट गर्नुभएको छ। बजेट अहिले संवैधानिक व्यवस्था अनुसार नै आएको छ भन्दै उहाँको दाबी पनि रहेको छ कि यति बेला चुनावी सरकारले महत्त्वाकांक्षी र चुनावलाई बिर्सेर ठुलो आकारको बजेट प्रस्तुत गरेको छ। स्रोत साधनको व्यवस्थापन कसरी गर्नुहुन्छ भनेर पत्रकारहरूले प्रश्न सोधेका थिए र त्यो प्रश्नको जिज्ञासामा अर्थमन्त्री विष्णु पौडेलले यो सरकार संवैधानिक व्यवस्था अनुसार नै आएको छ र चुनावलाई बिर्सेको छैन, चुनावलाई पनि ध्यान दिएर बजेट आएको छ भन्नुभएको छ। यिनै सन्दर्भमा बजेटको स्रोत साधनको व्यवस्थापन कसरी हुन सक्छ भन्ने विषयमा अहिले हामी अर्थ मन्त्रालयका राजस्व सचिव हामीसँग रामशरण पुडासैनी हुनुहुन्छ। उहाँसँग यतिखेर यो वर्षको बजेटको बारेमा स्रोत व्यवस्थापन कि बजेटको राजस्व कसरी असुली हुन्छ अथवा स्रोत व्यवस्थापन कसरी हुन्छ, वैदेशिक सहायता, आन्तरिक ऋण र विदेशी ऋणको भरमा बजेट ल्याइएको छ, बजेटमा बढी ऋण बोक्ने काम भएको छ भन्दै गर्दा आज हामीले यिनै प्रसङ्गहरूको बारेमा स्रोत व्यवस्थापन, राजस्वको व्यवस्थापन, राजस्वको असुली कसरी हुन सक्छ यो आगामी आर्थिक वर्षको बजेटमा भन्ने विषयमा र कोभिडको महामारीमा परेको अर्थतन्त्र, कोभिडबाट प्रभावित साना मझौला उद्योग व्यवसायको यतिखेर कसरी चाहिँ उनीहरूले यति बेला कर बुझाउन सक्छन्, राजस्व बुझाउन सक्छन् भन्ने विषयमै हामी कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ। नमस्कार। हजुर, विशेष गरेर यहाँ अर्थ मन्त्रालयमा राजस्वको सचिव हुनुहुन्छ, राजस्व व्यवस्थापनको यहाँ मुख्य जिम्मेवारी पनि हुन्छ यहाँमा कि यो वर्षको बजेटमा स्रोतको व्यवस्थापन बारेमा आज पत्रकारहरूले पनि धेरै प्रश्नहरू उठाएको अवस्था छ कि अर्थमन्त्रीज्यूलाई पनि धेरै प्रश्नहरू उठ्यो कि तपाईँहरू स्रोतको व्यवस्थापन कसरी गर्न सक्नुहुन्छ भन्दै गर्दा तपाईँको जिम्मेवारी पनि हो कि स्रोतको व्यवस्थापन कसरी हुन सक्छ सर? धन्यवाद नवराजी प्रश्नको लागि। यो आगामी आर्थिक वर्षको बजेटको स्रोत निर्धारणमा हामीले अहिलेसम्म अवलम्बन गर्दै आएका सिद्धान्त र जुन एउटा हाम्रो म्याक्रो फिस्कल फ्रेमवर्क हो त्यो फ्रेमवर्कभित्रै रहेर हाम्रो आन्तरिक क्षमताले नै हामीले साधन र स्रोतको व्यवस्थापन गरेर खर्चको लागि स्रोत जुटाउन सक्छौँ भन्ने अठोटका साथ नै हामीले आगामी आर्थिक वर्षको बजेट तर्फमा गरेका छौँ। र अलिकति तथ्याङ्कको हिसाबमा जाँदाखेरि आगामी आर्थिक वर्षको बजेटको खर्च बेहोर्ने स्रोतमध्ये 62% भन्दा बढी हामीले राजस्वबाट बेहोर्ने अनुमान गरेका छौँ। यो 62% भनेको चाहिँ हाम्रो विगत वर्षहरूको हाराहारीमा हो र अब यो राजस्वको यति हामीले लक्ष्य निर्धारण गरिरहँदाखेरि हामीले कुनै हच्चाउको भरमा लक्ष्य निर्धारण गरेका छैनौँ। हामीले यसमा चाहिँ विगतको ट्रेन्ड मात्र होइन कि अबको हाम्रोको रिफर्म, हाम्रो अहिलेको अर्थतन्त्रको अवस्था र आगामी आर्थिक वर्ष हामीले अवलम्बन गर्ने आर्थिक सुधार र राजस्व प्रणालीको सुधारलाई नै पनि हामीले ध्यान दिएका छौँ। र हामीले कुन कुन क्षेत्रबाट कसरी राजस्व प्राप्त हुन्छ, आन्तरिकतर्फ हाम्रो आन्तरिकमा आयकरबाट, यो मूल्यावधि करबाट, अन्तःशुल्कबाट र अरू गैरकरका अरू स्रोतहरूबाट कसरी राजस्व सङ्कलन गर्न सकिन्छ र कुन क्षेत्रबाट कसरी राजस्व उठ्छ भनेर हामीले एक हिसाब गरेर मात्रै राजस्व लक्ष्य निर्धारण गरेका छौँ। र अर्को भन्सारतर्फको जुन राजस्व हो हामीले त्यो पनि के भने आगामी वर्ष हामीले हुने हाम्रो आयात निर्यातको चाहिँ हामीले त्यो डेटाको विश्लेषण गरेर हामीले लक्ष्य निर्धारण गरेका छौँ। र अबको हाम्रो आगामी आर्थिक वर्षको राजस्व वृद्धिको लक्ष्य भनेको चालु आर्थिक वर्षको संशोधित अनुमानको 20% मात्रै हो। हामीले चाहिँ विगतमा पनि हामीले के भने लगभग हामीले धेरै वर्ष 25% को हाराहारीमा राजस्वको लक्ष्य हासिल गरेका छौँ हामीले। र कोभिड अगाडिको अवस्थामा हामी फर्किने हो भने जहिले पनि हाम्रो राजस्व वृद्धि 20% भन्दा माथि छ भनेपछि यो अहिलेको कुनै राजस्व वृद्धि दरलाई कुनै हामीले चाहिँ त्यस्तो महत्त्वाकांक्षा या कुनै हच्चा चाहिँ होइन। यो हाम्रो एउटा सामान्य खालकै एउटा वृद्धि दर हामीले अनुमान गरेका छौँ। र चालु वर्षको अनुमानसँग तुलना गर्दाखेरि हामीले 14% मात्रै ग्रोथ राखेका छौँ। र अहिले पनि मैले तपाईँलाई भनिसकेँ कि हामीले खर्च बेहोर्ने स्रोतमध्ये 62% राजस्वबाट गइसकेपछि लगभग हाम्रो 3.5-4% जति चाहिँ
अनुदानबाट छ हाम्रो वैदेशिक अनुदानबाट भनेपछि हामीले ऋणबाट बेहोर्ने भनेको चाहिँ जम्मा 34% बजेट हो। यो भनेको कि चाहिँ अघिल्लो वर्षहरू या त्यहाँभन्दा अगाडि पनि हेर्नुभयो भने त्यो बढी छैन र त्यो 34% भित्र चाहिँ हामीले के भने आन्तरिक र बाह्य ऋणबाट खर्च व्यवस्थापन गर्छौँ भनेर हामीले बजेट अनुमान गरेका छौँ। बजेटमा यहाँहरूले करको दरमा हेरफेर गर्नुभयो, त्यो अस्वाभाविक हो, त्यो गर्न पाइँदैन कि चुनावी सरकारले अध्यादेशको बजेटमा भन्ने कुरा आज पत्रकारहरूले त्यो प्रश्न उठाएको हामीले पायौँ होइन। यी केही व्यापारिक समूहको हितको लागि करको दरमा हेरफेर गरियो भन्ने एउटा गुनासो अथवा टिका टिप्पणीहरू आइरहेको छ सर। यस्तो त हुँदै नै होइन, हेर्नुहोस् है, त्यो हामीले अर्थ मन्त्रालयले राजस्वका दरहरू निर्धारण गर्दाखेरि कहिल्यै पनि कुनै व्यक्ति, कुनै वर्ग, कुनै समुदाय, कुनै समूहलाई लक्षित गरेर कहिल्यै पनि राजस्वका दरहरू निर्धारण हुँदैन। राजस्वका दरहरू निर्धारण गर्ने केही हाम्रो चाहिँ वैज्ञानिक आधारहरू छन्। हामीले के भने इकोनोमीको ट्रेन्ड हेर्छौँ, कन्जम्सनको प्याटर्न हेर्छौँ र कुन क्षेत्रमा के खालको चाहिँ चेन्जेस आइरहेछ इकोनोमीमा हामीले त्यो कुरा हेर्छौँ र हाम्रो इकोनोमीलाई के गर्दा मैले तपाईँलाई अघि पनि भने, मैले अघि पनि पत्रकार सम्मेलन भनेको छु के भने राजस्व आउने सबभन्दा हाम्रो भनेको नि आर्थिक गतिविधि बढाउनु पर्यो हामीले। जस्तो कि आयातित वस्तुहरूमा कर छुट दिएको अवस्था देखियो के यस्तो छ हेर्नुहोस्, आयातित वस्तु जस्तो हामीले तपाईँले छुटो कुरा गर्नुहुन्छ भने त हामीले अहिले के भने आन्तरिक हिसाबमा लगानी प्रबन्ध गर्न उद्योगहरूलाई चाहिँ हामीले केही राहत सहुलियत सुविधा दिनको लागि, केही हाम्रा पर्यटन उद्योग जुन अहिले सबभन्दा कोभिडबाट प्रभावित छ यसले अलिकति राहत सहुलियत दिनको लागि र उद्योगहरूको कच्चा पदार्थहरू लिएर आएर जस नेपालमा उद्योगको चाहिँ एउटा रिभाइभल गर्ने या लगानी आकर्षित गर्ने हिसाबले हामीले आयकरका दरहरूमा चाहिँ छुट सुविधा प्रस्ताव गरेको। अब जहाँसम्म तपाईँले आयातको कुरा गर्नुहुन्छ, आयातमा हामीले के भनेदेखि विद्युतको उपभोग गर्नको लागि प्रोत्साहित गर्ने र पेट्रोलियम पदार्थको आयातलाई चाहिँ कम गरेर व्यापार सन्तुलन, व्यापार घाटा नियन्त्रण हिसाबले केही घरायसी प्रयोजनका विद्युतीय सामग्रीहरूमा हामीले भन्सार केही एक तहको भन्सार छुट दिएको एउटा विषय। दोस्रो विषय चाहिँ अर्को भनेको विद्युतीय सवारी साधन। विद्युतीय सवारी साधनको हामीले अन्तःशुल्क पुरै हटाएको हो र भन्सार महसुललाई पनि हामीले चाहिँ सिग्निफिकेन्टली घटाएको। यसको मतलब के भन्दाखेरि विद्युतीय सवारी साधनलाई प्रोत्साहन दिनुपर्छ भन्ने नै हाम्रो नेपाल सरकारको घोषित नीति पनि हो र हामीले के भने आन्तरिक रूपमा चाहिँ विद्युतको खपत बढाउनको लागि विद्युतीय सामग्री र केही हाम्रा घरायसी प्रयोजनका विद्युतीय सामग्रीमा हामीले भन्सार दर घटाएको हो। र अर्को भनेको कुरा कस्तो भने बच्चाको खाने दुध लगायत अरू औद्योगिक कच्चा पदार्थ जुन उद्योगहरूले कच्चा पदार्थ रूपमा प्रयोग गर्ने केही सामानको चाहिँ घटेको छ हैन। त्यसैले यो चाहिँ कुनै त्यस्तो अरू कुनै उद्देश्यले या राजस्वमा ठुलो प्रभाव पर्ने गरी एउटा कुरा हामी जहिले पनि के हेर्छौँ भन्दाखेरि कर छुट दिँदाखेरि हामीले के प्रभाव हेर्छौँ भने कर छुटको प्रभाव अहिले तत्कालै कसैको दबावमा कसैको स्वार्थमा गरियो कि भन्ने कुरा त्यो कहिले हुँदैन। त्यो कहिले त्यो हिजो पनि भएको छैन, त्यो आज पनि हुँदैन। भनेपछि कर्मचारी तन्त्रमा त्यस्तो दबाव त आएको छैन, कुनै पनि दबाव कुनै यो कर्मचारी तन्त्र कुनै करको दबावमा परेको छैन। स्वतन्त्र रूपमा एकदम चाहिँ प्रोफेसनल हिसाबले वैज्ञानिक हिसाबले यस्तो खालको चाहिँ प्रविधि बजेट बन्दै गर्दा तत्कालीन अर्थ सचिव रामेश्वर खनाल सर पनि हुँदाखेरि उहाँको समय पनि त्यो खालको विवादहरू बाहिर आयो कि मूल्य अभिवृद्धि कर भ्याटमा त्यो होइन छुट दिने कुराहरू पनि विवादास्पद बन्यो। यसो भन्दै गर्दा यस्तो खालको दबाबहरू बजेट निर्माण गर्दै गर्दा आउन सक्छ। यस्तो अब कस्तो हुन्छ भने सामान्य दबाबहरू नआउने भन्ने कुरा होइन बजेट आउँ, तर हामीले ऱ्यासनल भएर निर्णय गर्छौँ नि त। दबाब आउँदैमा कसैले माग गर्दैमा त्यो हामीलाई थाहा हुन्छ त्यो माग के हिसाबले आयो, कस्तो दबाब आयो त्यो हामीलाई थाहा हुन्छ। हामीले के हेर्छौँ भन्दाखेरि हामीले करका दर छुट सुविधा दिनु पऱ्यो भने पनि आम रूपमा त्यसको चाहिँ प्रभाव पर्ने गरी एउटा ठुलो वर्गलाई त्यसबाट चाहिँ फाइदा हुने गरी होइन। जस्तो उदाहरणको लागि अहिले हामीले चाहिँ टुरिज्म सेक्टरलाई धेरै ट्याक्स चाहिँ हामीले रिलिफ दिएका छौँ होइन र टुर प्याकेजहरूमा लाग्दिआएको मूल्यवृद्धि कर हटाएका छौँ। यसको मतलब के भन्दाखेरि अहिलेको सन्दर्भमा हाम्रो एउटा अर्थतन्त्रको आधार स्तम्भकै रूपमा रहेको वैदेशिक स्रोत जुन के अरे मुद्रा आर्जनको लागि पनि भएको र आन्तरिक रूपमा धेरै रोजगारी दिइरहेको पर्यटन व्यवसाय खस्केको कोभिडको कारणले गर्दाखेरि हामीले उनीहरूको तत्कालको क्यास फ्लो म्यानेजमेन्टलाई उनीहरूले रिभाइभल गर्नु, मैले अहिले पनि भने इकोनोमीको रिभाइभल गराउने हो, अहिलेको तिनलाई चाहिँ सर्भाइभ गराउने हो, तिनलाई जोगाउने हो।
इकोनोमी जोगिए भने, उद्योग व्यवसायहरू जोगिए भने यिनले भोलि ग्रोथ गर्छन्, यिनले भोलि थप लगानी गर्छन् र भोलि राज्यले रेभेन्यू चाहिँ प्राप्त गर्छ। अहिले तपाईँको निचर मात्रै आउँदैन कि पैसा। अहिले चाहिँ तपाईँको व्यापार व्यवसायहरूलाई धेरै कर अहिले लिने भन्दा पनि के भने करको आधार बनाउने गर्छ। होइन, व्यापारी व्यवसायीहरूलाई खुसी पार्न खोजेको र बिचमा निर्वाचन पनि भएर हो। त्यो कुरा हुँदैन। हेर्नुहोस्, एउटा कुरो म तपाईँलाई के बताउँछु भनेदेखि कसैलाई मलाई लाग्छ यो कुनै त्यो वर्गलाई खुसी पार्ने नपार्ने भन्ने प्रश्नै आउँदैन। हामीले के हेर्छौँ भन्दाखेरि आम पब्लिकको हितलाई एउटा कुरो हेर्छौँ। अर्को कुरो राज्यको ट्रेजरीमा त्यसलाई हामीले जहिले पनि राजस्वको नीति बनाउँदा, निर्धारण गर्दा या हामीले कुनै पनि राजस्वका रिफर्म गर्दा, कार्यक्रम गर्दा हामीले चाहिँ दुईवटा कुरा हेर्छौँ। एउटा हामीले हेर्ने के भनेको राज्यको ट्रेजरी, राज्यको ट्रेजरीलाई बलियो बनाउने, राजस्वको आधार बनाउने, रेभेन्यूको बेस बढाउने, राजस्वलाई संरक्षण गर्ने एउटा हाम्रो मूलभूत उद्देश्य हुन्छ। दोस्रो कुरो हामीले के भने करको कारणले गर्दाखेरि लगानी आकर्षित हुनु पऱ्यो नि त। लगानी आकर्षित हुनु पऱ्यो, नयाँ नयाँ उद्योग धन्दा व्यापार व्यवसाय। जस्तो उदाहरणले तपाईँले भनौँ न, स्टार्टअपलाई अहिले हामीले चाहिँ 5 वर्ष आयकर छुट दिने घोषणा गऱ्यौँ। नयाँ उद्यमीहरूको लागि स्टार्टअप जुन अहिले एउटा नयाँ उद्योगी व्यवसायी साथीहरू जुन एउटा यङ जेनेरेसन अहिले जुन एउटा चाहिँ उद्यमशीलतामा लागिरहेका छ नि, उनीहरू अहिले हामीले दुईवटा सहुलियत दिएको छ। हेर्नुहोस्, एउटा हामीले के भने स्टार्टअप गर्नेले सहुलियत ऋण पनि दिएको छ। 2% ब्याज दरमा 25 लाख रुपियाँ सरकारले ऋण पनि दिने कुरो गरेको छ, होइन। र एउटा कुनै एउटा चाहिँ कम्पनीले 5 वटासम्म स्टार्टअप व्यवसायलाई लाथिने गरेको छ। त्यो शैक्षिक प्रमाणपत्र चाहिँ धितो राखेर हामीले सबै ऋण दिइरहेका छौँ। र तिनीहरूलाई नै हामीले फेरि के गर्यौँ भन्दाखेरि 5 वर्षसम्म चाहिँ हामीले आयकर छुटको प्रस्ताव राखेका छौँ। सचिव, एउटा कुरा सचिव, जस्तो यहाँ छ त्यो तथ्याङ्क अध्ययनहरू पनि छ कि आगामी आर्थिक वर्षमा मूल्य अभिवृद्धि कर, VAT, अन्तःशुल्क, आयकरको योजना के छ? अलिकति मलाई बताउनु, हाम्रो दर्शक महानुभावलाई त्यो जानकारीलाई पनि स्पष्ट हुन्छ। म तपाईँलाई चाहिँ प्रश्न पार्न चाहन्छु। अहिलेको हाम्रो राजस्वको संरचनामा सबभन्दा बढी योगदान दिने भनेको मूल्य अवधि कर, भ्याट हो। त्यो भ्याट भने हामीलाई दुई किसिमबाट प्राप्त हुन्छ। एउटा हाम्रो आन्तरिक उत्पादन, बिक्री, वितरण, सेवामा प्राप्त हुन्छ। दोस्रो भनेको हामीले आयातमा भन्सार बिन्दुमा मूल्य अवधि कर उठाउँछौँ। र यो हामीले आगामी वर्षको प्रस्तावमा मूल्य अवधि करको दरमा परिवर्तन गरेको छैन। अहिलेको 13% जुन दर हो त्यो दर यथावत छ र यो निर्यातमा लाग्दैन। र यो के भने केही आधारभूत वस्तु सेवाहरू करको दायरामा छैन, कर छुट छ। हामीले चाहिँ मूल्यको थ्रेसहोल्ड पनि परिवर्तन गरेका छैनौँ। र हाम्रो चाहिँ लक्ष्य के हो भन्दाखेरि आर्थिक गतिविधि वृद्धि हुँदै जाँदा, इकोनोमी रिभाइभल हुँदै जाँदा, उद्योग व्यापार व्यवसायहरू फस्टाउँदै जाँदा, मान्छेको आय र रोजगारी वृद्धि हुँदै जाँदा, वर्षको हामीले ट्रेन्ड हेर्ने हो भने चालु आर्थिक वर्षमा पनि मूल्य अभिवृद्धि कर अथवा राजस्व भन्सारको लक्ष्य अनुरूपको असुली हुन सकेको देखिँदैन। अब अहिले यस्तो सुन्नु, म तपाईँलाई आयकर भयो, ठिक छ, एकदम तपाईँले उठाएको कुरा जेन्युन छ। म तपाईँलाई के बताउँ भनेदेखि चालु वर्षको हामीले मङ्सिरदेखि चाहिँ चैतसम्मको हेर्नुहोस् है, मङ्सिर, पुस, माघ 6 महिना, तपाईँले 5 महिना 6 महिनाको ट्रेन्ड हेर्नुभयो भने राजस्वको वृद्धि दर असाध्यै राम्रो छ। त्यो बिचको कर दायी के अरे राजस्वको वृद्धि दर असाध्यै राम्रो थियो। आर्थिक वर्षको सुरुमा के भन्दाखेरि निषेधाज्ञा भयो, लकडाउन खुल्यो साउन 7 गते, तर त्यसपछि फेरि दसैँ तिहारसम्म चाहिँ विभिन्न निषेधाज्ञाहरू भयो। र दसैँ तिहार बिचमा तपाईँको कोभिड पनि एकदम चाहिँ फेरि पिकमा पुग्यो पहिलो चरणको। तर इकोनोमी नर्मल, सुन मैले त भन्छु के भने इकोनोमी नर्मल हुनसाथ हामी छिटो रिभाइभ हुन्छौँ। त्यसले गर्दाखेरि अहिले हाम्रो जस्तो यो वर्षको वैशाखसम्म हेर्दाखेरि हामी लक्ष्य नजिक थियौँ। हामी लगभग हाम्रो लक्ष्य पुगेको थियो हेर्नुहोस्, होइन। र हामीलाई के कुरा एउटा हिम्मत थियो भने जेठ असारमा हामी लक्ष्य पुरो हुने थियो। तर कोभिडको दोस्रो लहरले फेरि हामीले चाहिँ यो निषेधाज्ञा जारी गर्नुपर्ने र मान्छेहरूको यो मोबिलिटीहरू चाहिँ कम भएको हुनाले अहिले संयोजन छ। तर अघि नै मान्य अर्थमन्त्रीले के भन्नु भन्दाखेरि हाम्रो दुईवटा आधार हेर्नुहोस्। एउटा आधार भनेको हामी खोप दिलाउँछौँ, सबै नेपालीलाई खोप दिलाउनु हुनाले एउटा मान्छेलाई आत्मविश्वास बढ्छ र इकोनोमी फेरि रिभाइभ हुन्छ। दोस्रो कुरो के भने हामीले जुन इकोनोमिक रिभाइभलका कार्यक्रमहरू ल्याउँछन् यसले इकोनोमीलाई पुरानै लयमा ल्याउँछ। त्यसले गर्दा 6.5% को आर्थिक वृद्धि जुन हासिल गर्ने लक्ष्यसँगै राजस्वको लक्ष्य पनि हामी हासिल गर्ने कुरामा म तपाईँलाई निश्चित गर्न चाहन्छु। यसको लागि सुन्नुहोस्, र यसको लागि के भने रेभेन्यू रिफर्म पनि त्यही महत्त्व छ। हजुर, म एउटा प्रश्न यहाँकै प्रश्नमा, जस्तो करको चुहावट छलीका घटनाहरू धेरै भएका छन्, यो अवस्थामा तपाईँले सुधार गर्न सक्नुहुन्छ? सकिन्छ, एकदमै। अहिले राजस्व रेभेन्यूमा राजस्व चुहावट नियन्त्रणमा हामी कडाइका साथ प्रस्तुत हुन्छौँ।
आन्तरिक राजस्व र भन्सारमा हुने राजस्वलाई कडाइका साथ हामी गर्छौँ र हाम्रा राजस्व सङ्कलन गर्ने विभागहरूको क्षमता विकास गरेर निरन्तर बजार अनुगमन, कर परीक्षण, प्रशासनलाई पारदर्शी कर परीक्षण, लेखा परीक्षण र कर प्रशासनलाई हामी के भने एउटा निष्पक्ष, पारदर्शी र स्वच्छ बनाएर अगाडि बढ्छौँ। हस्, यहाँको महत्त्वपूर्ण समयको र विचारको लागि र प्रतिबद्धताको लागि पनि धन्यवाद। हस् नवराजी, तपाईँलाई पनि न्युज 24 तर्फबाट यो राजस्वका नीति कार्यक्रम सन्दर्भमा नेपाल सरकारको नीतिको बारेमा मलाई जानकारी गर्ने मौका दिनुभएको तपाईँलाई पनि धेरै धेरै धन्यवाद र प्राइम टेलिभिजन न्युज 24 टेलिभिजनलाई पनि मेरो तर्फबाट धेरै तर्फबाट यहाँलाई धन्यवाद। निश्चित रूपमा यतिखेर भर्खरै पनि अर्थमन्त्री विष्णु पौडेलले पत्रकार सम्मेलनमा भन्नुभएको छ खोप ल्याउनेछ र खोप सरकारले खोप ल्याएपछि आर्थिक जीवन फेरि पुनर्जीवन प्राप्त गर्छ अर्थतन्त्रले भन्दै गर्दाखेरि भर्खर पनि हामीले अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडा सैनीसँग पनि कुरा गऱ्यौँ कि कर प्रशासनलाई चुस्त, पारदर्शी र व्यवहारिक बनाइनेछ र करका चुहावटहरूलाई चाहिँ हटाइनेछ र कर चाहिँ जुन अहिले बजेटमा जुन स्रोत व्यवस्थापन हुँदैन भन्दै गर्दा उहाँले स्रोत व्यवस्थापन हुन्छ भन्ने एउटा चाहिँ स्पष्ट दावी पनि गर्नुभएको छ कि आजको इस्यु अफ द डेमा हामीले बजेटसँग जोडिएको र कर प्रशासनसँग जोडिएको राजस्व असुली यतिखेर कोभिडको महामारी भइरहँदाखेरि नागरिकहरू कर तिर्ने क्षमता कमजोर बन्दै गएको छ। उद्योगिक व्यवसायले कर तिर्ने क्षमता कमजोर भइरहँदा सरकारको राजस्व असुलीको लक्ष्य के हुन सक्छ भन्ने कुरा गरेका छन्। आज सहभागी हुनुभएकोमा राजस्व सचिव रामशरण पुडा सैनीलाई धेरै धेरै धन्यवाद। र आजको इस्यु अफ द डेमा सहकर्मी क्यामेरामा अशोक मानन्दका साथ म नवराज चालिसे पनि बिदा माग्छु। नमस्कार।